ससुरालीबाट आएको आफै गाइजियो चाहिँ ल दिदी ल दुई। हेलो एभ्रिवन, गुड मर्निङ सबैजनालाई, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला एन्ड ह्याप्पी असार 15 टु अल आवर युट्युब फ्यामिली। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। सायद सायद सबैजना सन्चै पनि हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि त्यसपछि आज चाहिँ असार 15 के कस्तो हजुरहरूको बितिरहेको छ होइन। अब यो ब्लग हाल्दा त असार 15 लगभग बेलुकै हुन्छ होला, या त भोलिपल्ट हुन्छ होला, के हुन्छ त चाहिँ अब भिडियो हालेपछि थाहा हुन्छ। सो आज चाहिँ असार 15, हाम्रो घरमा चाहिँ हाम्रो हजुरआमा आएर अघि असार 15 सुरु गरेर खाँदै हुनुहुन्छ, अनि म चाहिँ लगभग लगभग आधी घन्टा घन्टा भयो उठेको। अब पानी सानी खाने, अनि खाएर एकछिनबाट बुढाबुढीसँगै बसेर असार 15 दही चिउरा कोला आँप खाने। अनि हिजो आँप चाहिँ उहाँ पर घरबाट पठाइदिनु भएको थियो, सुजुको मम्मी उता तल ससुरालीबाट आँप पठाइदिनु भएको छ, अनि त्यो आँप पनि खाने। हिजो कोला चाहिँ हामीले किनेर ल्यायौँ सगरमाथाबाट, चिउरा पनि किनेर ल्यायौँ, दही चाहिँ घरमै हो, चिनी पनि किनेर ल्यायौँ। सो अब ठ्याक्कसँगले दही चिउरा खाने, मस्तसँगले आनन्दले खाने, त्यसपछि बस्ने, अनि दिउँसोतिर फेरि अरू कतैतिर जाने, अनि त्यतातिर गएर पनि फेरि दही चिउरै खाने, किनभने आज पुरै सबैको घरमा दही चिउरा हुन्छ नि त। सो फेरि पनि ह्याप्पी असार 15 टु अल आवर युट्युब फ्यामिली। सबैजना मस्त रहनु होला, खानु होला मस्तसँगले। दही चिउरा त धेरै खाँदा नि केही फरक पर्दैन, भुँडी मात्रै ठुलो हुन्छ, त्यस्तो केही पनि हुँदैन, किनभने दही भनेको राम्रै कुरो हो। दोस्तो के हो, आम्मा छोड न छोड, आम्मा म गाई निकाल्न जान्छु के दार्लिङ, खै छोड। अहिले चाहिँ मलाई यस्तै गर्नुपर्छ होइन, जहिले तहिले हाम्रो दोस्त बा लियो के छ, हात देऊ हात देऊ, गुड, अर्को गुड, जस गुड। हाम्रो दोस्त एकदम ठिक छ मान्छे होइन, एकदम सही छ मान्छे, टोक्दैन, भुक्नु चाहिँ बोक्छ, डरो भुक्छ, छेउमा गइन्जेल भुक्छ, तर छेउमा गएर चाहिँ सुँगैभरि आउँछ। मेरो दोस्त हो, मेरो दोस्त, मेरो दोस्त। अब गाई निकाल्नुपर्छ, यस्तो गर्छ नि यसले, मान्छे मारेको जस्तो गर्छ गर्दै। अब हाम्रो अर्को दुईजना दोस्तहरू चाहिँ यहाँ छन् होइन, यो चाहिँ छोरी, यो चाहिँ आमा। अब यिनीहरूलाई निकाल्न लागेको मैले चाहिँ, किनभने आज मम्मी धान रोप्नु जानुभएको छ नि त, अनि त्यसपछि मम्मी धान रोप्नु गएको भरेको बेला चाहिँ यो ड्युटी चाहिँ मेरो हो क्या। उसले खुट्टा बाहिर, अघिसम्म खुट्टाभित्र हालेर बसिरहेको थियो, अहिले बाहिर निकालिहाल्यो मान्छे आउनु बित्तिकै। ल दोस्तहरू अब बाहिर निस्क्यौँ। जिसमें खुशबू कोई जिसमें जैसे महकती। सो गाइस म चाहिँ बाहिर काम सकिसकेर भित्र आइसकिसके, अनि त्यसपछि सुजुले चाहिँ अब चिउरा केलाउन जाँदैछ ठ्याक लाएर। आजदेखि चाहिँ सुरु धान रोप्नु, आजको दिनदेखि चाहिँ धान रोप्नु सुरु अरे, तर हाम्रो खेतबारीमा चाहिँ आज चाहिँ धान रोप्नु। कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो फिर। अब त सुजुको साउन 15 आउनु पनि यहाँ ठ्याक्कै एक महिना बाँकी छ, सुजुको बर्थडे भयो नि त, अनि उसले चाहिँ साउन 15 खिर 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 भन्दैछ। उसको खिरको त बहाना हो, बर्थडे मनाउने चाहना हो, कसले भनिदियोस् नि भगवान्। ल मस्त चिउरा चिउरा केलाउने काम हुँदैछ हाम्रो, अब मस्त खाने हो। हात चाहिँ गोबरै गर्ने रहेछ अझै पनि, यत्रो धुको र पनि हात चाहिँ गोबर गर्ने रहेछ, अझै लिक्विडले त धुको त। हाम्रो चाहिँ यो एकदम घरकै दही हो, प्योर दही होइन, उसले चाहिँ हाल्दैछ। सो कोला भन्ने जन्तु यहाँ छ ट्याक्क लगाएर, आँप पनि यहीँ छ, चिउरा पनि यहीँ छ, दही सररर जाँदैछ। हामी आज लगभग लगभग उठ्दाखेरि नै 8 बजिसकेको थियो, अनि मम्मीले बिहान बिहानै गाली गरियो अरे, गाई गइसक्नु भयो धान रोप्नुको लागि। ल हाम्रो रेडी हुँदैछ गाइज, कस्तो लागिरहेछ त एक वर्षपछि असार 15 मनाउनु पाउँदा।
त्यो पनि गर्ने साउन पन्ध्र खिर खाने त बाहना मात्रै हो है, बर्थडे मनाउने चाहना उसको मनभित्रको फिलिङ मैले बुझिसकेको छु के छ भनेर। तर पनि नर्मल्ले सोच न, तिमी दही चुरा जहिले खान्छौ? म दही चुरा त प्रायः जहिले खान्छु। खिर जहिले खान्छौ? जाउँ जाउँ भयो हावा कुरामा। अब यहाँ बर्थडे भएर न बर्थडे भएर न बर्थडे खिर खिर खाली खिर खाली खिर ल हाम्रो लभर लभर रेडी भइसकिसक्यो कि। अब थोरै चिनी आउँछ अनि उसले आँप चाहिँ काटेर मस्त छेउछेउमा राख्छ। तर यो खिर खिर भन्छ तिमी त्यसलाई ल हाम्रो ससुरालीबाट आएको आँपै गाइजियो चाहिँ दामी छ। जे होस् असार पन्ध्रकै लागि भन्नु पठाइदिनु भयो यस्तै भएछ त यार ठ्याक्कै हिजो बेलुकाखेरि पठाइदिनु भयो क्या। यो आँप चाहिँ 10 किलो जति छ झन् चाहिँ अनि त्यसपछि ठिक्क असार किन बाँड्यौ तिमीले किन बाँड्यौ तिमीले त्यस्तो चाहिँ ठिक छ लगाइज। अब मस्त खाने हो बाल रमाइलो तरिकाले बुढाबुढी बसेर गफ हान्दै हान्दै ओहो चिनी हाल हाम्रो दही चिउरा चाहिँ रेडी भइसक्यो गाइस होइन। अब बाहिर जाँदैछ यसको एकदम भिडियो बनिनुको लागि। ओहो दही चिउरा रेडी भइसकिसक्यो। दही चिउरा चिनी कोला आँप अनि सुजुजीमा धमाधम दार्दैछ। ऊ अम्मा लुकी दार्दैछ एक्लै दार्दैछ पुरा। कति आइपुग्छ र चिरो खाइदिउँ भने जस्तै नि त्यस्तै गरेर उस भयो लु खाऊ आफू खाने बेलामा सम्झेन अरू बेला त के सम्झिन्छौ तिमीले मलाई थाहा भइसक्यो। खाने बेलामा नसम्झेपछि अरू बेला के सम्झिनु अनि यहाँ हाम्रो दोस्तहरूलाई चाहिँ एउटा ब्रेड दिनु पऱ्यो होइन। यिनीहरूले दही चिउरा त खान्छ यिनीहरूलाई पनि दिनु। अब चाहिँ यहाँनिर हाम्रो दोस्तहरूको लागि बनिँदैछ दही चिउरा होइन। कोला त खाँदैन होइन धेरै त माथि अहिले भरे खाँदैन पनि फेरि। अब हामी सबैजनाले खाएको बेला उनीहरूले पनि हाम्रो लियो त्यसो गरेछ त्यसो गरेर यस्तो गरेर आएछ। त्यसलाई पनि सेन्ट आयो होला चाहिँ हरा दही चिउरा चिनीको उसको चाहिँ बनिँदैछ दोस्तहरूले। ए चिनी त हाल्नु हुँदैन दोस्तहरूलाई। आऊ न म भिडियो बनाउँछु चिनी लिएर आऊ आयो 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 खाएन भने मै खान्छु। कुकुरकै भाँडाबाट त कहाँ खान्छु त। हाम्रो दोस्तहरूको भाँडा चाहिँ यहाँ लडिरहेछ होइन। अब हेरौँ के कति खान्छन् दोस्तहरूले। लु दोस्त दही चिउरा ह्याप्पी दही चिउरा के भन्छ असार पन्ध्र राख भित्र अपेक्षा ल उसले चाहिँ खाएन यसले पनि खाएन दोस्तले पनि लु यहीँ बस्छ अब चुपो लागेर। अब हामी खान्छौँ लगाइज ल हा अघि हाम्रो हजुरआमाले चाहिँ हातले मुछेर खाइदिनु भयो क्या। तर खासमा चाहिँ खाने त्यसरी नै हो नि त रमाइलो तरिकाले। मैले चाहिँ गाइस एक पाती चिनी हालेको छु होइन। उसले चाहिँ चिनी हाल्यो कि हाल्यो भने थाहा छैन। तिमी त चिनी बिना कहाँ भात छौ र जस दामी गाइस दामी। दही चिउरा त जहीँ बसेर खाए पनि उतै हो होइन। तर नेपालमा बसेर अब किन नेपालको चाड हो नि त त्यही भएर नेपालमा बसेर खानुको चाहिँ रमाइलो छुट्टै नै हुन्छ। त्यही भएर सम्पूर्ण देश विदेशमा बस्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूमा असार पन्ध्रको शुभकामना दसैँ जस्तै एक प्रकारले त दसैँ नै हो नि यार। लगाए छ हाम्रो दुईजनाकै भाँडा रित्तिसक्यो होइन। ऊ चाहिँ खाएर अब खाना नखाने अरे। म त अब लगभग आजको दिनमा म 3-4 चोटि त अब यो फेरि खान्छु। मम्मीहरूले एकचोटि त खानुहुन्छ नि त्यहाँदेखि उब्रेको यताउता कुना काप्चा च्याप्पेकोहरू सबै मैले खाने
हामी असार 15 मा दही चुरा खान आको हैन तर यहाँ यस्तो काम हुँदैछ यहाँ बाफ रे यो पछाडि फर्किने जे मान्छेलाई म देखाउँदिन कले खायो सुजीले बाफरे मेरो मेरो जस्तो आज शनिबारको दिन असार दही चिउरा खाने दिन होइन मस्त दिदी रेखा दिदी सलिजा भाउजू सुजु म मम्मी चाहिँ पर बसेर हेर्दै मात्रै हुनुहुन्छ है तिमीहरूलाई भन्दै दादा यता ल त बा कसले बाँडेको सुजु तिमीलाई मम्मीले कसले खायो मेरो तास चाहिँ यो छ होइन मेरो नेकाबडी त आएको रहेछ त झोल यहाँ झोल झाल केही छैन नि गाह्रो छ गाइस यहाँनिर अहिले भर्खर चाहिँ दिदीले खानु भएको छ होइन 35 रुपियाँ ट्याक्कै गोजीमा गइसकेको छ दिदीको पोटलीभित्र दसैँ यसरी मनाउँछ भन्ने सोचेको थिएँ तर असार 15 पनि यसरी मनायो भनेपछि त ल दिदी ल दुई असार 15 तास खेलेर ल दिदी ल दिदी फ्याट्टै पल्टाइदिनु के हुँदो रहेछ आज एक्काबडी गुल्लु बडी एकछिन न नहेर न बासा बडी तपाईँ अपिदिनु यो चाहिँ मेरो तास हो है गाइज के हुँदैछ गाइज यहाँ तूने हमको है बनाया तूने हमको है सवारा जहाँ को तो रब का है हमें तेरा है सहारा बस तेरा साथ हो चाहे जो बात हो